हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टुवेल्भको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है। त बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले तपाईँहरूको युनिट नम्बर 9 डिफ्रेन्सिएसन भन्ने च्याप्टर पढिरहेको थियौँ र त्यो च्याप्टरको चाहिँ मैले एनिमी सोल्युसन गराउँदै थिएँ है। र एनिमी सोल्युसनमा पनि हामीले लास्ट टाइम चाहिँ यो क्वेसन सल्भ गरेको हो है। अनि त्यस पछाडि चाहिँ अब म बाँकी रहेको क्वेसनहरू सल्भ गराइदिन्छु है। त ल, अब म क्वेसन लेख्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला। हेर्नुहोस् है त के भन्दैछ क्वेसनले। फाइन्ड द डेरिभेटिभ अफ ई टु एक्स लग एक्स भयो है। त अब डेरिभेटिभ हो नि त पत्ता लगाउनु पर्ने, त्यस भए हामीले सुरुमा के भन्छौँ, लेट वाई इज इक्वल्स टु ई टु एक्स लग एक्स भन्छौँ है। त यस पछाडि के गर्नु पर्यो, त्यही हो हाम्रो पहिलेको जस्तो कुरा, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु केबाट हो, एक्सले डिफ्रेन्सिएट गर्ने हो नि त। भने पछाडि के हुने भयो त, यो भनेको डिवाई बाई डिएक्स इज इक्वल्स टु डिई टु एक्स लग एक्स बाई डिएक्स हुन्छ है। त यो भयो। अब हामी के गरौँ भन्दाखेरि, अब यसलाई म रिफर्म गरिदिन्छु। हेर्नुहोस् है, यो कस्तो फर्ममा छ त, यतिलाई यु मान्ने हो र यतिलाई भी मान्ने हो भने यो कस्तो फर्ममा भयो, डियुभी बाई डिएक्सको फर्ममा भएन त। यस्तोलाई हामीले कसरी सल्भ गर्ने गरेको छौँ, प्रडक्ट रुल लगाएर, प्रडक्ट रुल लगाउने है। यो भनेको यस्तो हुन्छ, हेर्नुहोस् त है, भिडियु बाई डिएक्स हुन्छ। ल, प्रडक्ट रुल लगाएर हामी सल्भ गरौँ त के हुने रहेछ, भी लग एक्स डिई टु एक्स बाई डिएक्स प्लस अर्को के छ, युडिभी भने पछाडि के हुने भयो, युडिभी है, युडिभी भनेपछि ई टु एक्स यो भनेको के आउने भयो त, लग एक्स नै आउने भयो। इएएक्स भनेको के हो, एइएएक्स होइन त, भने पछाडि के हुने भयो त, यहाँनिर टु ई टु एक्स हुन्छ है। त प्लस ई टु एक्स यतापट्टि के आउने भयो त, लग एक्सको डेरिभेटिभ के हो, वान बाई एक्स हो नि है, वान बाई के आयो, एक्स आयो। ल, यहाँको यो र योलाई कमन लिन पनि सकिन्छ, हामीले कमन लियौँ भने यो भनेको के हुने भयो त, ई टु एक्स कमन आयो, बाहिर गयो, लग एक्स प्लस वान बाई एक्स है। त टु लग एक्स बाई वान बाई एक्स आयो, क्वेसन सल्भ है। त ल, यो पनि भइहाल्यो। अब नेक्स्ट क्वेसन हेरौँ त के भन्दो रहेछ नि क्वेसनले। नेक्स्ट क्वेसन हेर्नुहोस् है, नेक्स्ट क्वेसन छ 2066 को है, 2066 को ओल्ड भनेर पनि लेखेको रहेछ। ल, हामीलाई के भन्दैछ, फाइन्ड डिवाई बाई डिएक्स डेरिभेटिभै हो, वेन आईको भ्यालु दिएको छ एक्स टु बाई थ्री भनेर, प्लस वाई टु बाई थ्री रे इजिकल्स टु ए टु बाई थ्री भन्दैछ। अनि अर्को दिएको छ हामीलाई के भन्दाखेरि, आई भनेर दिन्छ 380, एक्स इक्वल्स टु 380 बाई वान प्लस टी स्क्वायर कमा वाई इक्वल्स टु, ल अब सुरुमा यो क्वेसन सल्भ गरौँ। यो क्वेसन सल्भ गर्ने बेलामा चाहिँ यो क्वेसन है माथिको, यो सल्भ गर्ने बेलामा चाहिँ हियर हामीलाई के दिएको छ, एक्स टु बाई थ्री प्लस वाई टु बाई थ्री इज इक्वल्स टु ए टु बाई थ्री। हामीले के भन्छौँ त, अब डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स, यो भयो भने के हुने भयो त, यो भनेको के हुने भयो त,
y2 by 3 whole divided by dx is equals to d a23 by dx. Right, so okay, kyun ne bhayo yo bhaneko ab maile yela split gardiye dui tira yo bhaneko dx 2 by 3 by dx plus dy 2 by 3 by dx huncha hai ta ani hernus ta yo ta constant ho constant ko derivative sadai 0 huncha aba yaha ke aune bhayo power rule lagaune ho ke esma power rule lagaunda kheri yaha dx ko power 2 by 3 chaina ta 2 by 3 bhayesi power rule lagaunda 2 by 3 x को पावर 2 by 3 minus 1 plus अब यहाने रकस्त हुने भायो dy 2 by 3 by dx माथी चाहिए y राखने तल चाहिए dx राखने मिले ना है अब की गरनु परे तल पनी dy ने राखनु परे तल चाहिए dy थपने माथी चाहिए न थपने फेरी माथी पनी dy थपनु परे अब बांकी रहाई को dx लेखनु परे यो लेखता खेर क्या हुने भायो ता dy 3 dy 3 sorry dy 2y 3 by dy times dy by dx हुन्छ है त यो भनेको 0 आउँछ भन्छ कति हुने भयो r 2y 3 x 2y 3 2y 3 minus 1 कति हुन्छ minus 1 by 3 हो minus 1 by 3 हुने रहेछ है त minus 1 by 3 अनि यतापट्टि चाहिँ के आउनु पर्यो त अब यहाँ नेर प्लस यतिको पनि के हुन्छ त्यो अगाडि गरेको जस्तै त हो नि 2/3y - 1/3 आउँछ है त सिधै र dy/dx त छँदै छ यो भयो अनि यहाँ नेर 0 पनि छँदै छ अब हेर्नुस है यतिलाई मैले उता पछाडीतिर लगेर फाल्ने भने के हुने भयो त 2/3y - 1/3 dy/dx is equals to के हुने भयो 2/3 यहाँ माइनस पनि छ है 2/3 x minus 1/3 हुने भयो अब यति कुरालाई मैले क्रस मल्टिप्लाई गर्नको लागि तलपट्टि पठाइ दिए भने dy/dx भनेको के हुने भयो minus 2/3 x minus 1/3 होल डिवाइडेड बाइ 2/3 y minus 1/3 अब हेर्नुस् त यहाँ नेर के गर्न सकिन्छ यो 2/3 यो 2/3 यतिलाई काट्न सकिन्छ हामी सके के बाकी रहने भयो त त्यसो भए अब r dy/dx is equals to minus x minus 1/3 by y 1 minus 1/3 यो भनेको के हुने भयो त is equals to minus x by y को पावर minus 1/3 यति मात्र लेख्न पनि सक्नुहुन्छ अलिकति मिलाउन मन छ भने चाहिँ यसलाई नै माइनस वाई बाई एक्स 1/3 पनि लेख्न सक्नुहुन्छ है मैले त्यो माइनस हटाएर यहाँ थियो नि अघिको माइनस यो माइनस यसलाई हटाएको है यस्तो पनि लेख्न सक्नुहुन्छ है त ल यो भयो हाम्रो सोलुसन र अब हामी के गर्छौँ नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त के भन्दो रहेछ त नेक्स्ट क्वेसनले नेक्स्ट क्वेसन थियो एक्स र वाईको भ्यालु दिएको वाला होइन ल यहाँनिर के दिएको थियो x is equals to 3at by 1 plus t square अनि y is equals to 3at square by 1 plus t square थियो है त अब हामी के गरौँ भन्दाखेरि सुरुमा यो x वालालाई लियौँ here x is equals to 3at by 1 plus t square थियो है त म के भन्छु with respect to x x बाट डिफरेंशिएट गरियो भने एकेरे t बाट डिफरेंशिएट गराउँ है किन भन्दा यहाँ नेर t छ नि त एता t छ एता x छ के हामीले निकाल्नु पर्ने dy/dx हो र यहाँ x र y को फर्ममा दिएको छ हामीले पहिला dx र dt निकालौ अनि dy र dt निकालौ अनि यो एउटालाई डिवाइड गरियो भने यो सरी यहाँ पहिला अनि dx by dt निकालिन्छ dt निकालिन्छ त्यसपछि dx by dt divided dy by dt dy by dt
डिभाइडेड बाई डिएक्स बाई डिटी गऱ्यो भने यो र यो क्यान्सल हुन्छ, बाँकी रहन्छ डिवाई बाई डिएक्स। यो कन्सेप्टबाट गर्ने हो क्या है, यो भयो। ल अब हेर्नुहोस् त के हुने भयो त यहाँनिर, विथ रेस्पेक्ट टु टी गऱ्यो भनेदेखि यो भनेको के हुने भयो त, डिएक्स बाई डिटी इज इक्वल्स टु डी 380 बाई 1 प्लस टी स्क्वायर होल डिभाइडेड बाई डिटी हुन्छ है त। यो भइसके पछाडि अब यो हेर्नुहोस् त, यतिलाई यु मान्नुहोस् र यतिलाई भी मान्नुहोस्, के को फर्ममा छ त यो, के को फर्ममा छ याद छ, यो डियुभी बाई डिटीको फर्ममा छ। अब यस्तो भइसकेपछि हामीले कसरी सल्भ गर्छौँ भन्ने कुरा त थाहा छ नि तपाईँहरूलाई, फर्मुला लगाउने है, कोसेन्ट रुल गर्दाखेरि के हुने भयो, 1/1 प्लस टी स्क्वायर यसको होल स्क्वायर, र सुरुमा के हुने भयो भी डियु बाई डिटी माइनस टी डी 1 प्लस टी स्क्वायर डिभाइड बाई डिटी भनेको के आउने भयो त, 1/1 प्लस टी स्क्वायरको होल स्क्वायर, अनि यहाँनिर 1 प्लस टी स्क्वायर त ठिकै थियो, यतापट्टिबाट यो 3a बाहिर आयो, बाँकी रह्यो डिटी बाई डिटी भनेको 3a मात्रै हुने रहेछ, माइनस 380 ठिकै छ। अब यो भनेको के हुने भयो, 380 टाइम्स d1 बाई डिटी मैले त स्प्लिट गराएको है, प्लस के हुने भयो त, 1/1 प्लस टी स्क्वायरको होल स्क्वायर, अनि 1 प्लस टी स्क्वायर 3a माइनस 380। यसको डेरिभेटिभ भनेको 0 हुन्छ किनकि यो कन्स्ट्यान्ट हो। अब बाँकी रह्यो डिटी स्क्वायर बाई डिटीको, डिटी स्क्वायरमा पावर रुल लगाइयो भने 2t बाँकी रह्यो, 2t यो भनेको के हुने भयो, 1/1 प्लस टी स्क्वायरको पावर यो, अनि 1 प्लस टीको स्क्वायर 3a माइनस 3a 3 2 6 680 स्क्वायर हुने भयो है त। यही आएको हो, अलिकति मिलाउँ होला है। ल अझै हामीले सिम्प्लिफाई गरौँ, 1 प्लस टी स्क्वायर बाई यो भयो, अनि यता माथिपट्टि चाहिँ 3a प्लस 380 स्क्वायर माइनस 680 स्क्वायर भयो। यो भनेको के हुने भयो त, 3 दुईवटा काम गर्दाखेरि 3a माइनस 380 स्क्वायर बाई 1 प्लस टी स्क्वायरको होल स्क्वायर हुने भयो है त। यो भयो, यति भइसके पछाडि अब हामीले के गर्न सकिन्छ त, अब हामी नेक्स्ट वाईको लागि डिफ्रेन्सिएट गर्न सकिन्छ। भनेपछि के हुने भयो त, त्यो भनेको अल्सो वाई भनेको के दिएको छ क्वेसनले, 380 स्क्वायर बाई 1 प्लस टी स्क्वायर दिएको छ है। यस्तो भनेदेखि हामीले अब यसलाई के गर्न सकिन्छ त, त्यही हो, डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टी भयो भने यो के भन्न सकिन्छ त, यसलाई डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टी भने पछाडि डिवाई बाई डिटी इजिकल्स टु डी बाई डिटी 380 स्क्वायर बाई 1 प्लस टी स्क्वायर भन्ने भयो है त। यो भनेको के हुने भयो त, यो पनि त्यही कोसेन्ट रुल नै लगाउने हो के, यहाँनिर यसलाई यु यसलाई भी मान्ने भन्दा त्यही त भयो नि, भने पछाडि कोसेन्ट रुल लगाउँदा 1 प्लस टी स्क्वायरको होल स्क्वायर, अनि यतापट्टि चाहिँ के बाँकी रहने भयो त, पहिला भी अनि डियु डी 380 स्क्वायर बाई डिटी माइनस अर्को के भयो, 1 प्लस टी स्क्वायर डी 3a पहिला 3a यो भयो है। भने पछाडि यहाँ के हुने भयो, 1/1 प्लस टी स्क्वायरको स्क्वायर त हुने नै भयो, यतापट्टि 1 प्लस टी स्क्वायर पनि छ ठिक छ
डी थ्री ए टी स्क्वायर भनेको के हुने भयो, डिटी भनेको के हुने भयो, यो थ्री ए बाहिर निस्क्यो थ्री ए डिटी स्क्वायर बाई डिटी हुने भयो, यो भनेको थ्री ए यतिमा पावर रुल लगाइयो भने के हुन्छ, पावर रुल लगाउँदा टुटी हुन्छ, थ्री टू जा सिक्स एट्टी लेखौँ है त, सिक्स एट्टी माइनस थ्री एट्टी स्क्वायर टाइम्स, अब के यो मैले स्प्लिट गराइदिएँ है डिफ्रेन्सिएसन, डिटी प्लस डिटी स्क्वायर बाई डिटी हुने भयो, यो भनेको वान बाई वान प्लस टी स्क्वायर होल स्क्वायर सिक्स एट्टी, यसले यसलाई मल्टिप्लाई गर्दा सिक्स एट्टी मात्रै आयो र यसले यसलाई मल्टिप्लाई गर्दा के आयो त प्लस सिक्स एट्टी क्युब आउने भयो है त, माइनस थ्री एट्टी स्क्वायर यहाँ जिरो प्लस टू टी भनेको के आउने भयो त, के आउने भयो त यहाँनिर वान बाई वान प्लस टी स्क्वायर होल स्क्वायर सिक्स एट्टी प्लस सिक्स एट्टी क्युब माइनस यसले यसलाई गर्दा जिरो हुने भयो, त्यसको त कुरा भएन, पछाडिको गर्दा सिक्स एट्टी क्युब नै आउने भयो। ल हेर्नुहोस् त यहाँ के भयो, यो र यो सकियो, बाँकी रहेको कुरालाई अब हामी काम गरौँ है त, यो के भयो सिक्स एट्टी बाई वान प्लस टी स्क्वायरको स्क्वायर। अब हामीले के गर्ने भनेको थियौँ अघि याद छ, यस्तो गर्ने भनेको थियौँ भने पछाडि मैले यसलाई आइआई भने, ए यसलाई आई भने र यसलाई आइआई भने, त्यसो भनेदेखि यहाँनिर के हुने भयो त, अब डिभाइडिङ आइआई बाई आई वी गेट के हुने भयो त, माथिको भनेको के हो तल आइआई भने के हो डिवाई बाई डिटी होइन, यसको भ्यालु कति सिक्स एट्टी बाई वान प्लस टी स्क्वायरको होल स्क्वायर, अनि ए सरी डिभाइडेड बाई डिएक्स बाई डिटी, यो भनेको कति हो त डिएक्स बाई डिटी भनेको कति हो त, माथि हामीले कति कति एन्सर निकालेको थियौँ थ्री एट्टी स्क्वायर बाई वान प्लस टी स्क्वायरको होल स्क्वायर। ल यहाँ हेर्नुहोस् है के हुने भयो, यो र यो काटियो, यो र यो काटियो, अब बाँकी रहेको कुराहरू के लेख्नु पऱ्यो, डिवाई बाई डिएक्स इजिकल्स टु सिक्स एटी बाई थ्री एटी स्क्वायर। अब के हुने भयो त, यो ए र यो ए काटियो, यो टी र यो टू काटियो, थ्री टू जा भने पछाडि हाम्रो एन्सर के हुने भयो त इजिकल्स टु टू बाई टी मात्रै लेख्न सक्नुहुन्छ, अथवा एकचोटि त ए यो पो हो त है माथिको त, भने पछाडि त यस्तो हुने भएन नि त, ल यो भनेको के हुने भयो त, के थियो थ्री ए माइनस थ्री एटी स्क्वायर, स्क्वायरको स्क्वायर यो त जान्छ यसको त नो डाउट, अब बाँकी रहेको कुराहरू चाहिँ गरौँ है, बाँकी रहेको कुराहरू के हुने भयो सिक्स एटी बाई थ्री ए माइनस थ्री एटी स्क्वायर यो हुने भयो है। ल हामीले अब माथिको भागमा चाहिँ के गरौँ भन्दाखेरि ए तलको भागमा यो सिक्स एटी ठिकै छ, अब तल चाहिँ यो थ्री ए कमन लियो भने थ्री ए बाहिर आयो, बाँकी रह्यो के त, के बाँकी रह्यो वान माइनस टी स्क्वायर बाँकी रह्यो, यो भनेको के हुने भयो त सिक्स एटीबाट यो काटी सरी के हुने भयो त भन्दाखेरि यो काटियो, यो पनि काटियो, यो पनि काटियो, यहाँ टू आयो है त, भनेपछि यो के हुने रहेछ त एन्सर टू टी बाई वान माइनस टी स्क्वायर, दिस इज आवर एन्सर है त सल्भ। ल यही थियो हाम्रो सोल्युसन, र अब हामी जान्छौँ नेक्स्ट क्वेसन सल्भ गर्न है त, के छ त नेक्स्ट क्वेसन भनेर भन्नुहुन्छ भने यो क्वेसन चाहिँ रहेको छ, टु थाउजन्ड सिक्सटी वानको क्वेसन हो यो, टु थाउजन्ड सिक्सटी वानको क्वेसन है, ट्वेन्टी सिक्सटी वानको क्वेसन छ, के भन्दैछ
फाइन्ड डिवाई बाई डिएक्स एट भनेर के भन्छ पोइन्टहरू दिएको छ. आई अन्डर रुट एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी भनेर भन्छ. अनि आई आई भनेर चाहिँ के दिएको छ, एक्स इजिकल्स टु टी स्क्वायर माइनस वान दिएको छ है. र दुइटै निकालेर हेरौँ त, यहाँनिर वाईको पनि दिएको छ टी फोर माइनस वान भनेर. ल निकालेर हेर्दाखेरि के हुने भयो त, पहिला यसको ट्राई गरौँ है. यसको लागि ल यो कलर गयो. के भन्दैछ, लेट वाई इजिकल्स टु अन्डर रुट एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी है त. यो भयो. त्यसो भए अब हामीले के भन्छौँ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स गरियो भने यो के हुने भयो त, डिवाई बाई डिएक्स इजिकल्स टु डी अन्डर रुट एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी बाई डिएक्स हुन्छ है त. अब केही गाह्रो कुरा छैन यसमा है. त्यही तपाईँहरूले ऊ गरे जस्तै हो कि, चेन रुल लगाउने हो है. जस्तै यो भनेको के पनि लेख्न सकिन्छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीको पावर वान बाई टू जस्तो पनि हो क्या. यो भनेको वान बाई टू त भइहाल्यो है. अब पावरमा वान बाई टू छ, लगाउन त हामीले के रुल लगाउन पाउँछौँ, पावर रुल लगाउन पाउँछौँ, तर त्यसमा चेन रुल पनि लगाउनु पर्छ है त. भनेपछि कसरी हुने भयो भन्दा, तपाईँले यो येल्लो भागलाई यति यति भागलाई चाहिँ तपाईँले यदि यु सम्झिनुभयो भने यो भनेको डियु वान बाई टू जस्तो छ, अनि डिएक्स छ माथि डियु तल डिएक्स कुरा मिलेन है. भनेपछि डियु वान बाई टू बाई डिएक्स नै गर्नु पऱ्यो, एकेरे डियु नै गर्नु पऱ्यो. अब यहाँनिर डियु थपेपछि माथि पनि डियु थप्नु पऱ्यो बाई डिएक्स, यसरी गर्नुपर्छ है. ल अब हामी त्यही गर्छौँ. डी युको ठाउँमा त जे छ त्यही नै लेख्नु पऱ्यो प्लस सी वान बाई टू. अनि अर्को चाहिँ हाम्रो के छ त, तलपट्टि पनि डियु नै लेख्नु पऱ्यो, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी है, टाइम्स डी एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी त ठिकै छ, तलपट्टि डिएक्स. भनेपछि के हुने भयो, अब यतिमा पावर रुल लगाउँदाखेरि यो भनेको के भयो, वान बाई टू यु वान बाई टू माइनस वान भनेको वान बाई टू एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी वान बाई टू माइनस वान टाइम्स. अब मैले यसको डेरिभेटिभलाई स्प्लिट गरिदिएँ, स्प्लिट गर्दाखेरि के हुने भयो, यसले यसलाई यसले यसलाई यसले यसलाई डेरिभेटिभ हुने भयो, डिएक्स प्लस डिबिएक्स बाई डिएक्स प्लस डिसी बाई डिएक्स. अब यो त केही गाह्रो भएन, वान बाई टू एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी माइनस वान बाई टू आउँछ यहाँ, अनि यतापट्टि चाहिँ के आउने भयो, टाइम्स यसको भ्यालु के हुन्छ, ए बाहिर आयो डिएक्स स्क्वायर बाई डिएक्स भनेको टू एक्स हो, प्लस बी बाहिर आयो डिएक्स बाई डिएक्स भनेको वान हो. भनेपछि के आउने भयो त फाइनल एन्सर, वान बाई टू एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीको पावर माइनस वान बाई टू टाइम्स टू एएक्स प्लस बी. यसलाई अलिकति मिलाएर लेख्न मन छ भने चाहिँ टू एएक्स प्लस बी बाई टू प्लस बिएक्स प्लस सी यस्तो लेख्न पनि सक्नुहुन्छ है. र अझै नै मिलाउन मन छ भने चाहिँ एएक्स प्लस बी डिभाइडेड बाई टू अन्डर रुट एक्स स्क्वायर प्लस बिएक्स प्लस सी पनि लेख्न सक्नुहुन्छ. ल यो कुरा भयो. र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है. त के भन्दै थियो क्वेसनले, के भन्दै थियो अरे हामीलाई क्वेसनले, ल अर्को क्वेसन छ यहाँनिर, एक्स र वाईको भ्यालु दिएको थियो है. एक्स भनेर टी स्क्वायर माइनस वान दिएको थियो, मैले यसलाई के भने, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु टी गरे भने यो भनेको डिएक्स बाई डिटी इजिकल्स टु डिटी स्क्वायर माइनस वान बाई डिटी हुन्छ है त. यो भनेको के हुने भयो, मैले स्प्लिट गराइदिएँ है, डिटी माइनस डी वान बाई डिटी. यो भनेको यति त जिरो नै आइहाल्यो, यसको त कुरा भएन,
यसको चाहिँ पावर रुल लगाउँदा टुटी आयो है त. ल त्यसै गरी वाई इजिकल्स टु के दिएको छ हामीलाई, टी फोर माइनस वान दिएको छ है त. यसमा पनि हामीले त्यही भनौँ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु टी गऱ्यो भने यो भनेको के हुने भयो त, यो भनेको के हुने भयो, डिवाई बाई डिटी इजिकल्स टु डिटी फोर माइनस वान बाई डिटी हुन्छ है त. मैले यसलाई स्प्लिट गराइदिएँ भने डिटी फोर बाई डिटी प्लस डी वान बाई डिटी प्लस होइन यहाँ माइनस हो, यो भनेको के हुने भयो त, यसमा पावर रुल लगाउँदा फोर टी थ्री माइनस जिरो. अब हामीले के गर्छौँ, यसलाई मैले आई आई भने र माथिकोलाई मैले आई भने के हुने भयो त, डिभाइड गर्ने केले केलाई, आई आईलाई बाई आईले भने पछाडि के हुने भयो त, डिएक्स बाई सरी डिवाई बाई डिटी होल डिभाइडेड बाई डिएक्स बाई डिटी भनेको के हुने भयो, टुटी बाई फोर्टी क्युब भनेपछि यो भनेको के हुने भयो, यो र यो क्यान्सल बाँकी रहेका कुराहरू लेखौँ, अर डिवाई बाई डिएक्स इजिकल्स टु यो टू र यो गर्दाखेरि वान बाई टू अनि यसले यसलाई टी स्क्वायरले काट्छ भनेपछि टी स्क्वायर भनेपछि के लेख्न पाउनु भयो, यति नै लेखेर छोड्दा नि पाइन्छ होला सकियो है त. ए यो त उल्टो पो लेखियो त, फोर टी क्युब र टु टी हो है, यो गर्दाखेरि के हुने भयो त, टु टी स्क्वायर टु टी स्क्वायर भयो है त. ल क्वेसन सल्भ. ल यति गर्दै आजको सेसनबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ, बाँकी रहेको कुराहरू चाहिँ हामी नेक्स्ट सिरिजमा गर्ने नै छौँ. त्यतिखेरसम्म तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला, केही प्रब्लम आयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ है. हाम्रो नम्बर चाहिँ डिस्प्लेमा दिएको छ 9849595895, कन्ट्याक्ट गर्न सक्नुहुन्छ. र त्यतिखेरसम्म चाहिँ बिदा माग्न चाहन्छु, साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त. धन्यवाद.